जुम्लिया छोरीपछि फेरि छोरी जन्मदा पनि बाबा खुसीले फुरुङ्ग आउनुभएको दिन मेरो जन्मदिन। हेलो ब्युटिफुल फ्यामिली, वेलकम ब्याक टु माई युट्युब च्यानल। आज म बर्थडे ब्लग लिएर आएको छु। ह्याप्पी बर्थडे टु मी। मेरो बर्थडे ब्लग लिएर आएको छु। अनि बिहान उठेँ नुहाइ गयो, फ्रेस भएँ। त्यसपछि अनि मनसाले त्योभन्दा अगाडि नै, फ्रेस हुनुभन्दा अगाडि नै मनसाले फोन गरेकी थिएँ। अनि त्यसपछि बर्थडे ब्लग आउँछ होला नि आज भनेर भनेकी थिएँ। खै म त बनाउँदिनँ होला, थोरै पार्ट लिनु पऱ्यो, क्यामेरा चुक्दिने मान्छे हुनु पऱ्यो, गाह्रो हुन्छ, बनाउँदिनँ भनेर सोच्छु कि त्यही हुँदैन, बर्थडे ब्लग त आउनुपर्छ भनेर भने। सो आई डिसाइडेड टु मेक अ बर्थडे ब्लग। अनि त्यसपछि आज चाहिँ बुद्ध जयन्ती पनि हो, मेरो बर्थडे पनि हो, प्लस आज हाम्रो चाहिँ घरमा कुल पूजा पनि हो। त्यही भएर मैले चाहिँ आज सकेसम्म चाहिँ इम्पोर्टेन्ट पार्टहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्नेछु मेरो बर्थडे ब्लगको। र वाट आई हेभ डिड अन द अकेजन अफ बर्थडे लास्ट इयर त्यो पनि देखाउँछु, र वाट आई डु टुडे अन द अकेजन, अन द स्पेसल अकेजन अफ बर्थडे भनेर त्यो पनि मैले देखाउँछु। सो किप वाचिङ। सधैँ गर्ने पूजा सकेर यो जन्मदिनको विशेष पूजा गर्न लागेको। पोहोर पनि मैले यसरी नै आफ्नो जन्मदिन मनाएको थिएँ। पोहोर पनि जति वर्ष भएको थिएँ त्यति नै दीप प्रज्वलन गरेको थिएँ, र यो वर्ष पनि मैले त्यसरी मनाउन लागेको। र मलाई यसरी जन्मदिन मनाउँदाखेरि मलाई छुट्टै आनन्द र खुसी मिल्छ। र यो बत्ती छ साइडमा, त्यो बत्ती चाहिँ मम्मीले आफूले नै काटेर, कपासले काटेर मलाई बर्थडे गिफ्ट दिनुभएको। र यो वर्ष पनि म जति वर्ष भएँ यो वर्ष त्यति नै दीप प्रज्वलन गर्न लागेको छु। सधैँ यसरी नै जन्मदिन मनाउन पाऊँ, यो चाहिँ एउटा बर्थडेको एउटा छोटो पार्ट।
आज जन्मदिनमा हाम्रो घरमा भएको गाईलाई मैले भेली खुवाउँदैछु, सेतो भेली। गाई कति खुसी भएर खाँदैछ। अरू बेला पनि मैले बिरुवाहरू रोप्ने गर्छु, तर कुन बिरुवा कतिखेर रोपेँ भनेर चाहिँ मलाई याद हुँदैन। त्यही भएर म जन्मदिनमा अथवा विशेष पर्वहरूमा चाहिँ यसरी बिरुवा रोपेर मनाउने गर्छु र त्यही भएर नि आज पनि जन्मदिनको उपलक्ष्यमा यसरी बिरुवा रोपेर जन्मदिन मनाएको। र यो बिरुवा मैले कहिले रोपेँ भनेर मलाई सधैँभरि याद हुन्छ नि, त्यही भएर चाहिँ म यसरी नै मनाउने गर्छु। यसरी बिरुवा रोपेर जन्मदिन अथवा विशेष पर्वहरू मनाउँदाखेरि बिरुवा कहिले रोपेँ भनेर याद हुने मात्र होइन कि यसले त प्रकृतिलाई पनि सहयोग गर्ने भएको भएर चाहिँ म यसरी जन्मदिन मनाउन चाहिँ एकदमै रुचाउँछु। यो लिचीको रुख हो, यो चाहिँ मैले पोहोरको जन्मदिनमा लगाएको। हेर्नु न कति ठुलो भइसकेको छ, अझ छिटो ठुलो भएर खाने भए पनि हुन्थ्यो नि। यो चाहिँ मेरो फेभरेट फ्रुट हो। अब भने म बर्थडे सेलिब्रेसन गर्न लागेको। केक काटेर बाबा मम्मीसँग बसेर ह्याप्पी बर्थडे टु मी, ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे, ह्याप्पी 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 बर्थडे, ह्याप्पी बर्थडे टु मी, ह्याप्पी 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 ह्याप्पी। Happy birthday to me. Happy birthday to you. Happy birthday to me. Happy birthday to you. Happy birthday to you. पांडे सुधा निकल दिया बर्थडे की फ्रंट के माने Happy birthday हमरी कांची को to you. हमरी कांची छोरी को happy birthday to you. Birthday to you. Happy birthday to you. कोरोना नभए आज कतिवटा केक काटिन्थ्यो। Happy birthday to you. कान्छीलाई ल्याउन त गयो। तू कॉफी पिए देगा आज्ञा दिदी र भिनाजुले बर्थडे विस गर्दै हुनुहुन्छ र सोध्दै हुनुहुन्छ आज के गर्यौ, के खायौ मिठो भनेर। मैले यति धेरै खाएँ भने म सुनाउँदैछु। प्रज्ञा दिदी तपाईँलाई पनि धन्यवाद शुभकामना दिनुभएकोमा। तपाईँको बिजी क्लासले गर्दाखेरि स्क्रिन रेकर्ड गर्न पाइएन, धरानबाट आउँदा गिफ्ट लिएर आइदिनु है। यो मेरो प्यारो भाइ जगाडलु भाइ बहुमुखीमा ब्याचलर पढ्दै गर्दाको यो अमूल्य उपहार हुन्। यिनीहरू हाम्रो मार्क्स ग्रुप लकडाउनले गर्दा आउन पाइएन भनेर यसरी खुसी भएर मलाई बर्थडे विस गर्दैछन्। र राति फेरि जन्मदिनको दिनमै यिनीहरूले राति मलाई फोन गरेर 11:15 जाँदा फेरि मलाई उठाएर यसरी जन्मदिन मनाइदिए। आज हाम्रो मार्क्स ग्रुपको सबैभन्दा प्यारी मान्छेको जन्मदिन समग्या तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। उन्नति प्रगति गर्दै जानु, मनले आँटेको सबै कुराहरू पुरा होस्। भिडियोहरू अझै बनाउँदै गर, सोसल मिडियामा अझै एक्टिभ हौ, समाजसेवाको कामलाई निरन्तरता दिइराख। वन्स अगेन विश यू मेनी मेनी ह्याप्पी रिटर्न्स अफ डे। वी आर मिसिङ यू सो मच एन्ड वी फिल प्राउड टु बी योर फ्रेन्ड। मिसिङ यू सो मेहनत मच। गरेर बनाएको भिडियो अरे मलाई खुसी बनाउनको लागि थ्याङ्क यू सो मच। आई लभ यु धेरै। हेलो ह्याप्पी बर्थडे टु यु। हाम्रो ग्रुपको सबैभन्दा प्यारी साथीलाई जन्मदिनको धेरै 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 शुभकामना। तिम्रो र मेरो सम्बन्ध कक्षा 10देखि अहिलेसम्म जस्तो चल्दै आएको छ, पछि पनि त्यसरी नै हाम्रो सम्बन्ध अगाडि बढिरहोस्। यो जुनीमा मात्र नभई अर्को जुनीमा पनि तिम्रो र मेरो सम्बन्ध यस्तै नै भइराखोस्। र तिमीलाई मेरो तर्फबाट धेरै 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 शुभकामना। तिम्रो सामाजिक क्षेत्रमा जसरी अगाडि बढिरहेकी छौ त्यसरी नै समाज र राष्ट्रको लागि तिमीले अमूल्य योगदान दिनु। तिमीलाई कहिले पनि दुःख कष्ट नपरोस्, परिहाले पनि तिमीसँग त्यो सामना गर्ने शक्ति छँदैछ र हाम्रो साथ
हामी साथीहरूको स्पेसली मेरो साथ त छँदै नै छ। राम्रो गर्नु, सधैँ खुसी हुनु र एउटा कुरा उच्च शिक्षाको पनि कामना, धेरै पढ्नु। बाई बाई। कुनै बेला हामीले त फोटो मात्र खिचेका त रहेनछौँ, हामी त मेमोरिज पनि कैद गरेका छौँ। थ्याङ्क यू सो मच समु। तिम्रो आज विशेष दिन, जन्मदिनको धेरै धेरै शुभकामना। उमेरले थप 1 वर्ष परिपक्व भएकी छौ आजबाट। उमेर थपी जसरी नै आगामी दिनहरूका लागि तिमीमा ऊर्जा र हौसला थपिँदै जाउन्। शैक्षिक साथसाथै सामाजिक क्षेत्रप्रतिको लगावले निरन्तरता पाइराखोस्। समाजप्रति गर्ने तिम्रो त्यो हरेक कुराहरू साथसाथै अरूलाई सानो सानो कुरामा पनि खुसी दिन सक्ने तिम्रो क्षमता साँच्चै नै शानदार छ। अन्तमा तिमीले कल्पना गरे जतिका सबै कुराहरू पुरा हुँदै जाउन् भन्दै तिमीलाई फेरि पनि विशिङ यु मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। स्टे सेफ, टेक केयर, लट्स अफ लभ, बाई बाई। तिमीहरूले बनाएको भिडियो जति पटक हेर्छु नि त्यति पटक नै मायाले शरीरमा काँडा उठ्छ। Stay safe, see you soon. Lots of love. प्यारी साथी समस्या ह्याप्पी बर्थडे। आज तिम्रो जन्मदिन परेको छ। सुखी हुनु, खुसी हुनु, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना। तिमीले चालेका हरेक पाइलामा तिम्रो सफलता मिल्दै जाओस्। के गर्नु, यस्तो लकडाउन पर्यो, सबैजना अरू बेला भएको भए सबैजना भेटिन्थ्यो, रमाइलो गरिन्थ्यो। अब अहिले यसमै चित्त बुझाउनु। 200वटा सरप्राइज त भइहाल्यो, यो तिम्रो लागि सेकेन्ड सरप्राइज हुनेछ। खुसी हुनु, यो भिडियो हेरेपछि साथीलाई सम्झँदै जानु, माया नमार्नु, समाजसेवामालाई छ उसको कामलाई पनि निरन्तरता दिनु, सधैँ राम्रो गर्नु। आशा छ तिमी सधैँ राम्रो गर्ने नै छौ। यस्तै हो, अब लकडाउन खुलेपछि अवश्य फेरि भेट भइहाल्छ, एक दिन रमाइलो गरौँला। अरू त के भन्नु, सबै कुरा राम्रो भइरहेकै छ। खुसी हुनु, सुखी हुनु, मेनी मेनी ह्याप्पी रिटर्न्स अफ द डे। ह्याप्पी बर्थडे समग्या। Happy birthday dear Samu, wish you many many happy returns of the day. Thank you for such a loving and caring friends. Proud to be your friends dear. Happy birthday to you. Happy birthday to you. ग्रुपमा कसैको बर्थडे पऱ्यो भने, प्लान गराउनु पऱ्यो भने सबैभन्दा पहिला म नै प्लान गराउँथेँ र सधैँ तिमीहरूले साथ दिन्थ्यौ। र त्यही प्लानलाई, मैले गराउने प्लानलाई तिमीहरूले यसरी चेन्ज गराएर यसरी मलाई खुसी दिन्छौ, खुसीको आँसु दिन्छौ भने मैले सोचेको पनि थिएन। थ्याङ्क यू सो मच फर सच अ ब्युटिफुल भिडियो, फर सच अ ब्युटिफुल बर्थडे गिफ्ट। थ्याङ्क यू म्याक्स ग्रुप, थ्याङ्क यू सो मच। मित्रतालाई मैले सधैँ संरक्षण गर्न सकौँ। तिमीहरूले गरेको म प्रतिको विश्वासलाई अझ म दोब्बर तिब्बर गरेर तिमीहरूलाई सधैँ खुसी दिन सकौँ। थ्याङ्क यू सो मच कृतिका बहिनी। तिमी र मेरो भेट यस्तो बेलामा भएको थियो जुन बेला तिमी सानी थियौ र म एनुअल फङ्सनमा डान्स गरेर फर्केर छेउमा बसेकी थिएँ तिम्रो। तिमीले त्यतिखेर मलाई यति धेरै क्वेसन गरेकी थियौ कि मैले त्यो बेलामा कुनै पनि एन्सर दिन सकेको थिएन। ठुली भएपछि आफै बुझ्छौ भनेकी थिएँ र फेरि हाम्रो भेट भयो। फेरि हाम्रो धेरै वर्षपछि भेट भयो, त्यही नै बालापनको मेमोरिजसँग। पुष्पा दिदी र उरु दिदी आउन पाइन, कति ठुलो प्लान थियो आउने भनेर निराश हुँदै हुनुहुन्छ। निराश नहुनु भनेर म सम्झाउँदैछु। के खायो, के गर्यो भन्दै हुनुहुन्छ। इन्दुजी र मेरो बानी एउटै छ, धेरै सोच्छौ दुवैजना, आफ्नोभन्दा अरूको चिन्ता गर्छौ र समाजको चिन्ता गर्छौ। त्यही भएर दुवै एकअर्कालाई हँसाइराख्छौँ। अब भने म मेरो जन्मदिनको उपलक्ष्यमा सामाजिक सञ्जालमा शुभेच्छा दिनुभएका व्यक्तिहरूको शुभेच्छा पढ्छु। अन्जु मिस धन्यवाद शुभकामनाको लागि। नारायण दाई तपाईँलाई पनि धन्यवाद शुभकामनाको लागि। नवराज दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद। रबिन शर्मा चापागाई दाई तपाईँलाई पनि धेरै धेरै धन्यवाद शुभकामनाको लागि।
स्वतन्त्र नेपाल दाई, प्रिय बहिनी जन्मदिनको धेरै धेरै शुभकामना। तिम्रा प्रत्येक सफलताहरूमा खुसी हुन पाऊँ, तिम्रो प्रत्येक कर्ममा सधैँ गर्व गर्न पाऊँ। धन्यवाद दाई, तपाईँको शब्दहरूलाई सधैँ मैले आत्मसात गरेर अगाडि बढ्न सकूँ। रेशम अशोक भाइ, प्यारो भाइ जसले मलाई युट्युबको यात्रामा धेरै नै साथ सहयोग गरेको छ। कहिले मिठो परिकार, कहिले रमाइलो च्यालेन्ज भ्लग अनि सबैलाई केही सिक्न र मनोरञ्जन प्रदान गर्ने, केही कुरा सिक्न पछि नहट्ने प्यारी दिदी समग्र अधिकारीलाई जन्मदिनको भव्य शुभकामना। सधैँ सधैँ खुसी देख्न पाइयोस् भनेका छन्। तिमीलाई पनि सधैँभरि खुसी देख्न पाइयोस्। धन्यवाद रेशम भाइ यति प्यारो शुभकामनाको लागि, मिठो शुभकामनाको लागि। सृजना दिदी, ह्याप्पिएस्ट बर्थडे टु यु बोथ अफ यु डियर सिस एन्ड मोहन सर, स्टे सेफ एन्ड हेल्दी भन्नुभएको छ। थ्याङ्क यू सो मच तपाईँलाई सृजना दिदी पुस्तकारीको तर्फबाट। बिमला म्यामले पनि हामी दुवैलाई, मोहन सर र मलाई, हामी दुवैको एकै दिनमा जन्मदिन शुभकामना दिनुभएको छ। धन्यवाद बिमला म्याम। नकुल दाई, सभ्य समाज र आदर्श नागरिकको परिकल्पना बोकेर सामाजिक रूपान्तरणको अभ्यासमा तल्लीन सक्रिय सामाजिक अभियन्ता एवं उज्यालो लालटिन प्रतिष्ठानकी सदस्य प्यारी बहिनी समग्र अधिकारीलाई जन्मदिनको भारी शुभकामना भन्नुभएको छ। धेरै धेरै धन्यवाद नकुल दाई यति मिठो शुभकामनाको लागि। पुष्पा दिदी, जन्मदिनको धेरै शुभकामना प्यारी भन्नुभएको छ। धन्यवाद दिदी। बिन्दु घिमिरे पौडेल म्याम, जन्मदिनको धेरै धेरै शुभकामना। मलाई सधैँ यसरी नै माया गर्नु ल भन्नुभएको छ। तपाईँलाई पनि मैले यसरी नै माया गर्न सकौँ र तपाईँले पनि मलाई सधैँभरि यसरी नै माया गर्नुहोला। सीमा दिदीले गोलुमोलुलाई ह्याप्पी बर्थडे भन्नुभएको छ। थ्याङ्क यू सीमा दिदी। उरु दिदीले भन्नुभएको छ, लाइफ इज भेरी सर्ट सो इन्जोय एभ्री मोमेन्ट, डोन्ट लुज यर कन्फिडेन्स, गो अलवेज अहेड, ह्याप्पी बर्थडे मोर टु भन्नुभएको छ। थ्याङ्क यू दिदी। माया राणा म्यामले ह्याप्पी बर्थडे टु मिस भन्नुभएको छ। थ्याङ्क यू माया म्याम। सुस्मी बहिनीले ह्याप्पी बर्थडे दिदी भन्नुभएको छ। थ्याङ्क यू। आनन्द सरले मोहन सर र मलाई दुवैलाई जन्मदिनको शुभकामना दिनुभएको छ। कोरोना नलागोस् भन्नुभएको छ। तपाईँको शुभकामनाले काम गरोस् सर। धन्यवाद। भिनाजुले भन्नुभएको छ, ह्याप्पी बर्थडे ठुलो भिनाजुले, ह्याप्पी बर्थडे ब्रेभ एन्ड ब्युटिफुल साडी, आई अलवेज एप्रिसिएट यर कन्फिडेन्स, किप इट अप भन्नुभएको छ। मेरो कन्फिडेन्स तपाईँहरूले गर्दाखेरि नै भएको, सो तपाईँलाई धेरै धेरै धन्यवाद भिनाजु। अनिस भाइले जन्मदिनको शुभकामना दिदी भनेका छन्। थ्याङ्क यू भाइ, सधैँभरि यसरी नै माया गर्नु, मेरो युट्युब च्यानललाई साथ दिइरहेको छौ, साथ दिनु। दक्षुले भनेको चाहिँ ह्याप्पी बर्थडे डियर समु, धेरै माया, तँलाई पनि धेरै माया दक्षु। थ्याङ्क यू। इन्दु पाण्डे, जन्मदिनको मस्त शुभकामना समग्रजी भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद इन्दुजी। मुकेश केवारी दाई, उज्यालो लालटिन प्रतिष्ठानको सदस्य, सामाजिक काममा निकै सक्रिय, सबैको निम्ति अत्यन्तै सहयोगी प्यारी बहिनीलाई अझ धेरै प्रगतिको कामनासहित जन्मदिनको लाखौँ लाख शुभकामना भन्नुभएको छ। तपाईँहरूको शुभकामना सधैँभरि काम गरोस् दाई। धन्यवाद। पुनम दिदीले ह्याप्पी बर्थडे समग्या सिस भन्नुभएको छ। थ्याङ्क यू दिदी। मनिका बहिनीले ह्याप्पी बर्थडे दिदी भनेकी छिन्। थ्याङ्क यू मनिका। पुनम बहिनीले ह्याप्पी बर्थडे दिदी भनेकी छिन्। थ्याङ्क यू पुनम बहिनी। सुरज भाइले जन्मदिनको अनेक शुभकामना व्यक्त गर्दछु भनेका छन्। थ्याङ्क यू सुरज भाइ। राहुल भाइ छ, हिजो भिडियो कल गरेर शुभकामना पनि दिएको थियो। जन्मदिनको धेरै धेरै शुभकामना प्यारी दिजु, सधैँ यसरी नै तपाईँको माया साथ मिलिरहोस् भनेको छ। अवश्य पनि भाइ, थ्याङ्क यू सो मच। किसन दाई, बहुप्रतिभाशाली मेरी प्रिय बहिनी समग्र अधिकारीलाई जन्मदिनको अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगति कामनासँगै शुभकामना व्यक्त गर्दछु भन्नुभएको छ। थ्याङ्क यू दाई। बहुप्रतिभा त छैन, अलिअलि त्यही गर्ने मात्र हो। दिया नानीले ह्याप्पी बर्थडे दिदी भन्नुभएको छ। थ्याङ्क यू दिया नानी। बेस्टुले भन्नुभएको छ, कल्पनाले सर र हामी दुवैलाई जन्मदिनको शुभकामना दिनुभएको छ। थ्याङ्क यू बेस्टु, कल्पु, मिस यू। र रवि सरले भन्नुभएको छ, रवि सरले पनि हामी दुवैजनालाई शुभकामना दिनुभएको छ र मलाई थोरै समस्या के भन्नुभएको छ, उहाँको सधैँको बानी नजान्ने भयो। धन्यवाद रवि सर। विष्णु भाउजूले मोहन सर र हामी दुवैजनालाई जन्मदिनको शुभकामना दिनुभएको छ। थ्याङ्क यू भाउजू। सुस्मिता बहिनीले जन्मदिनको धेरै धेरै शुभकामना प्यारी दिदी, आजदेखि दिदी बहिनीको सम्बन्ध अझ
मजबुत हुँदै जाओस् भनेकी छन् र सधैँभरि रहिरहनेछ र म हाम्रो घरको बाटो कलेज जाँदाखेरि सधैँ बोलाए जसरी नै बोलाउने छु। तिमीले नदेखे पनि मलाई। समु ह्याप्पी बर्थडे टु ब्युटिफुल भनेकी छ। थ्याङ्क यू समु। आरसी दाईले भन्नुभएको छ जन्मदिनको शुभकामना बहिनी। धन्यवाद दाई। सन्ध्याले भनेकी छे सन्ध्या सन्ध्याले दिएकी छ जन्मदिनको असीमित शुभकामना प्यारी साथी समूह धेरै धेरै माया भनेकी छ। थ्याङ्क यू। सृष्टि राणा म्यामले पनि मोहन सर र मधुबईलाई जन्मदिनको शुभकामना दिनुभएको छ। थ्याङ्क यू म्याम। र जन्मदिन मोहन सर म जहाँ म कार्यक्षेत्र भनेर पहिलोपटक पाइला टेकेँ त्यहाँको सरको र मेरो चाहिँ एकै दिनमा जन्मदिन परेको थियो। पर्छ सधैँ र मैले उहाँलाई जन्मदिनको शुभकामना दिएको छु। जब पहिलोपटक कार्यक्षेत्र भनेर जनता माविमा पाइला टेकेँ सुरुवातका दिनमा गाह्रो हुँदा यसरी सम्झाउनुहुन्थ्यो कि अर्को दिन कक्षामा मुस्कुराउँदै प्रवेश गर्न बाध्य हुन्थे। जहाँ छु जे छु राम्रा काममा त्यसमा तपाईँको पनि ठुलो सहयोग छ। संयोगले हामी दुवैको जन्मदिन एकै दिन हामी दुवैलाई आफ्नो जन्मदिनको शुभकामना मोहन सर भनेको छु। थ्याङ्क यू भनिसक्नु भएको छ मोहन सरले मलाई। र कोपिला गुरुङ ह्याप्पी बर्थडे आमा भनेको छु। ऊ चाहिँ मेरो बाल्यकालको साथी र अझै पनि मलाई युट्युबको यात्रामा सहयोग गरिरहेकी छे। भिडियोमा आइराखेकी हुन्छे। थ्याङ्क यू अपिला। शोभा दिदीले जन्मदिनको शुभकामना दिनुभएको छ। थ्याङ्क यू शोभा दिदी। कविता बन्जाडेले मेरी प्यारी साथीलाई जन्मदिनको लाखौँ लाख शुभकामना भनेको छ। थ्याङ्क यू। सुन्ता म्यामले पनि हामी दुवैजनालाई मोहन सर र मलाई शुभकामना दिनुभएको छ। थ्याङ्क यू सुन्ता म्याम। आदर्श भनेको छ यो चाहिँ शारदा हो। शारदाले पनि ह्याप्पी बर्थडे प्यारी धेरै माया भनेको छ। थ्याङ्क यू सो मच शारदा। सुशीला दिदीले भन्नुभएको छ जन्मदिनको धेरै धेरै शुभकामना मेरी बहिनी मटुली असल सामाजिक र प्रतिष्ठित मान्छे बन्नु सधैँ अरूलाई खुसी राख्नु आफू पनि खुसी रहनु भन्नुभएको छ। थ्याङ्क यू सुशीला दिदी। मोहन सरले मलाई शुभकामना दिनुभएको छ। उहाँको पनि जन्मदिन हो। जन्मदिनको शुभकामना मिस भन्नुभएको छ। धन्यवाद मोहन सर। मन्सा पौडेलले पनि सबै कुरामा अब्बल समूह तिमीलाई जन्मदिनको असीम शुभकामना। आगामी दिनहरूमा तिमीले कल्पना गरे जस्तै होस् भनेकी छ। थ्याङ्क यू मन्सा। सानिया भुषाल पौडेल हाम्रो मार्क्स ग्रुप साथी ह्याप्पी बर्थडे हामी सबैकी प्यारी समज्ञादेखि तिम्रो यो सहयोगी अनि मायालु भरिपूर्ण मन सधैँ यस्तै रहिरहोस्। तिमीलाई सबै खुसीहरू मिलुन्। लभ यू सो मच समूह भनेको छिन्। लभ यू सानु। थ्याङ्क यू सो मच बर्थडे विसको लागि। शिव म्यामले पनि हामी दुवैजनालाई जन्मदिनको शुभकामना दिनुभएको छ। शिव म्याम धन्यवाद तपाईँलाई। अन्जु श्रेष्ठ ऊ पनि मेरो घर नजिकको साथी हो। जन्मदिनको धेरै धेरै शुभकामना छ समूह तिमीलाई सधैँ खुसी हुनु भनेकी छिन्। थ्याङ्क यू अन्जु। शिला भट्टराई ह्याप्पी बर्थडे डियर असल सामाजिक र प्रतिष्ठित मान्छे बन्नु शुभकामना भनेको छ। तिम्रो शुभकामनाले सधैँ मलाई काम गरोस्। थ्याङ्क यू डियर। सङ्गीता दिदीले जन्मदिनको शुभकामना भन्नुभएको छ। थ्याङ्क यू। बाबाले जन्मदिनको शुभकामना मटु भन्नुभएको छ। थ्याङ्क यू बाबा। अस्मिता सापकोटाले ह्याप्पी बर्थडे डियर हाम्रो ग्रुपको प्लान मेकर अझै राम्रै हुँदै जानु हँसाउँदै जानु। मेरो बर्थडे आउँदैछ एउटा नयाँ खालको सरप्राइज सोच्दै गर भनेकी छ। हुन्छ ओके थ्याङ्क यू सो मच बर्थडे विसको लागि। दिपक दाईले जन्मदिनको शुभकामना दिनुभएको छ। देवदजेस परिवारलाई नै धन्यवाद यो शुभकामनाको लागि। कृतिका पाठक बहिनीले भिडियो नै बनाएर पोस्ट गरेकी छिन्। ह्याप्पी बर्थडे भनेको छ। थ्याङ्क यू बहिनी। आज्ञा दिदीले ह्याप्पी बर्थडे छोटा भन्नुभएको छ। थ्याङ्क यू दिदी। सुषमा बहिनीले जन्मदिनको शुभकामना दिएकी छिन् हामी दुवैजनालाई। धन्यवाद सुषमा बहिनी। मन्जु ढकालले ह्याप्पी बर्थडे प्यारी मान्छे भनेकी छिन्। थ्याङ्क यू मन्जु। अर्को छ ह्याप्पी बर्थडे टु अ ब्युटिफुल लेडी स्टे सेफ भनेको छ। थ्याङ्क यू सो मच फर द बर्थडे विस। अब हेरौँ जन्मदिन विशेष केही तस्बिरहरू।
वर्षभरि भ्याएसम्म विभिन्न कार्यहरूमा सहभागी हुँदै गर्दाखेरि कार्यहरू गर्दै गर्दाखेरि मलाई अचम्म लाग्छ। मलाई कहिले पनि महसुस हुँदैन मैले के गरेँ भनेर। तर यो वर्षमा आउने एक दिन जन्मदिनले मलाई प्रत्येक वर्ष यसरी झकझकाइदिन्छ कि तिमीले समाजमा अझ धेरै गर्न छ है भनेर झकझकाउने सम्पूर्ण शुभचिन्तकलाई कृतज्ञता व्यक्त गर्न चाहन्छु र सबैप्रति आभारी छु र सबैप्रति ऋणी पनि छु। तपाईँहरूले लगाउनु भएको गुणलाई, तपाईँहरूले गर्नुभएको विश्वासलाई, तपाईँहरूले गर्नुभएको सहयोग मायालाई सधैँ मैले सकारात्मक कार्य गरेर मात्र तिर्न सकौँ र तपाईँहरूको मन र तपाईँहरूले म प्रति गर्नुभएको विश्वासलाई मैले कहिले पनि झुक्केर पनि मैले कहिले पनि कुल्चिन नपरोस् र तपाईँहरूले जन्मदिनमा दिनुभएको शुभेच्छाले मलाई सधैँभरि यसरी काम गरोस् कि मलाई थके लाग्दाखेरि म आत्तिँदाखेरि पनि मलाई सधैँभरि शक्ति प्रदान भइरहोस्। सबैको ऋणी छु। सधैँभरि यसरी नै माया गरिदिनु होला। नकारात्मक बाटोतिर हिँड्यो भने सम्झाइदिनु होला र सधैँभरि तपाईँहरूको मायाले सकारात्मक बाटो र पाइला मात्र चाल्न सकूँ। मेरो जन्मदिनको उपलक्ष्यमा विभिन्न माध्यमको प्रयोग गरेर शुभकामना दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद। सबैको शुभकामनालाई आत्मसात गरेको छु। सधैँभरि यसरी नै माया गरिदिनु होला, साथ सहयोग गरिदिनु होला।